म पवित्र स्थलमा छु। कन्काई नगरपालिका 4 अन्तर्गत कोटीहोमदेखि तल्लोपट्टि श्रीकृष्ण प्रणामी मन्दिरमा छु। यतिखेर म दर्शक महानुभावहरू यसै सेरोफेरोमा आज कार्यक्रम पुराना कुरामा चाहिँ कुराकानी गर्ने क्रममा यहाँका दृश्यहरू र यहाँ विशेष गरेर वृद्ध आमाहरू बस्नुभएको आश्रममा बस्नुहुने आमासँग नै कुराकानी गर्नेछु म। र अहिलेको दृश्य भने वृद्ध आश्रममा बस्ने आमाहरूलाई नै चाहिँ एउटा खानपिनको व्यवस्था गर्ने एउटा जुन मन्दिरको तर्फबाट र यो बाइजुराजबाट चाहिँ एउटा जुन जमर्को गर्नुभएको छ, उहाँहरूलाई पनि तपाईँहरूका छोराछोरी टाढा भए पनि हामी पनि छौँ है, हामी पनि सन्तान हौँ तपाईँको भन्ने हिसाबले उहाँहरूलाई नाचगान गरेर उहाँहरूलाई मिठो भोजन गराएर आजको दिन चाहिँ यो मन्दिरमा चाहिँ सम्पूर्ण उपस्थित भएर संस्थाका सदस्यहरूदेखि लिएर अध्यक्ष सम्पूर्ण चाहिँ उपस्थित भएर उहाँहरूलाई एउटा मनोरञ्जन साथसाथै उहाँहरूलाई एउटा खानपिनको पनि व्यवस्था गर्नुभएको छ। र यसै सेरोफेरोमा म पनि अहिले यसै ठाउँमा छु। श्रीकृष्ण प्रणामी मन्दिर जो पवित्र स्थल कन्काई माई दक्षिणपट्टि छु र यसै सेरोफेरोमा यो जति पनि दृश्यहरू चाहिँ देखाइरहेको छु मैले यहाँहरूलाई, यो चाहिँ एउटा आमाहरूलाई खुसी पार्नको लागि नै हो उहाँहरूले यो कार्यक्रमको आयोजना गर्नुभएको। र आउनुहोस् दर्शक महानुभाव, जीवनका उकाली ओह्रालीलाई पार गर्दै आज चाहिँ एउटा वृद्ध अवस्थामा बस्नुहुने आमाहरू जो आश्रममा चाहिँ बसिरहनु भएको छ, यसै विषयमा आश्रममा कस्तो छ, उहाँहरूलाई के छ, यिनै विषयमा हामी कुराकानी गर्नेछौँ कार्यक्रम पुराना कुरामा र उहाँहरूले भोग्नु भएको कुराहरू नै जस्तै। नमस्कार सम्पूर्ण भिडियो हेरिरहनु हुने तमाम दर्शक महानुभावहरूलाई म कार्यक्रम प्रस्तुता नारायण भेटवालको तर्फबाट आज म कार्यक्रम पुराना कुरा लिएर फेरि पनि उपस्थित भइसकेको छु फेसबुक र युट्युब च्यानलमा। र आज म कुराकानी गर्ने क्रममा छु कन्काई नगरपालिका 4 अन्तर्गत कोटीहोम जो एउटा धार्मिक स्थल र श्रीकृष्ण प्रणामी मन्दिरको यो वृद्ध आश्रममा छु म यतिखेर दर्शक महानुभावहरू। आज मसँग कुराकानी गर्ने क्रममा हुनुहुन्छ आमालाई कार्यक्रममा स्वागत गरौँ। आमा प्रणाम। के छ, कस्तो के छ तपाईँलाई, अहिले कति वर्षकी हुनुभयो? अहिले म अब 78? अलिक साह्रो बोलिदिनु न। 78 भयो। 78 वर्ष पुग्नुभयो। अब 79 लाग्न आँट्नु हो। आमाको एकचोटि नाम थर भनिदिनुहोस् न। मेरो नाम मेरो भीमभाइ दाहाल हो। हजुर, अलिकति साह्रो भन्नु। मेरो नाम भीमभाइ दाहाल हो। हजुर। अधिकारीको छोरी हुन्। श्रीप्रसाद बुबाको नाम, आमाको नर्मदाको नाम हो। अनि म जन्मेको सङ्घ सभा हो। यहाँ आएको हामी 38 सालतिर आएको होला उहाँबाट। अनि यहाँ आएपछि मैले पनि अब त्यसै घरमा जन्म लाग्यो, कम्ती पाएँ घरमा लिएँ। आमा तपाईँको जन्म थलो चाहिँ कुन ठाउँ हो? शङ्खसभा इवा देउटा भन्थे। शङ्खसभा। शङ्खसभा। ए अब हाम्रो कार्यक्रम पनि पुरानो कुरा होइन? हजुर। हजुरले नै जीवनमा भोग्नु भएका ती पाहाडको बसाइ, अनि कसैको श्रीमती, कसैको बुहारी, कसैको चाहिँ सन्तानका चाहिँ छोराछोरीका चाहिँ आमा भएका यिनै कुराहरू, अनि त्यो समयमा तपाईँले भोग्नु भएका कुराहरू नि गर्छौँ ल। अनि पछाडि फेरि हामी यता यहाँ कस्तो छ बस्नेको कुराहरू के छ अनि यता आउँछौँ ल। अनि आमा अब बिहे तपाईँले पाहाडको बसाइ पाहाडमा जन्मिनु भएको रहेछ होइन? कति वर्षकी हुँदा बिहा गर्नु भएको थियो तपाईँले? 7 वर्षमा बिहे गर्नुभयो। श्रीमान धनपति श्रीमानसित बिहे भएको हो। हजुर। रामसँग तपाईँ 7 वर्षकी हुनुहुन्थ्यो, तपाईँको श्रीमान चाहिँ बिहे गर्दै जाँदा कति वर्षको हुनुहुन्थ्यो? उहाँ त 22 वर्षको हुनुहुन्थ्यो। उहाँ 22 वर्षको, तपाईँ 7 वर्षको। भनेपछि तपाईँ र तपाईँको श्रीमानमा 15 वर्षको फरक हो। आमा, अनि अब त्यतिखेर एउटा चाहिँ केटाकेटी भुरो न हुनुहुन्थ्यो तपाईँ होइन? 7 वर्षको एउटा बाल्यकालमा त्यसरी बिहे गरिरहँदाखेरि आमालाई कस्तो लाग्थ्यो त्यतिखेर? त्यो केटाकेटी खेलेको हो कि कस्तो लागेको थियो आमालाई, स्मरण छ? त्यो यादै भएन कस्तो हो कसो हो, के भयो के भएको हो, के भएको थाहै भएन। बिर्सिपै सकिएछ। बिर्सिसक्नुभयो नि, लामो समय पनि भयो। लामो समय। अनि आमा अब त्यस पछाडि त वैवाहिक जीवनमा तपाईँ बाँधिनु, अनि कति दिन पछाडि चाहिँ तपाईँको माइती घरमा ल्याएर फेरि छोडिदिने, अलिकति ठुली भएर घर जाने पनि चलन थियो होला नि? हामीलाई त साथै पठाइहाल्यो।
साथै जानुभयो साथै गई हो साथैको भन्थे साइड गरिहाले हजुर तपाईँ श्रीमानको घर जानुभयो 16 दिने साइड भन्थे हजुर त्यति बेला पठाइहालेको त्यतिखेर जानुभयो नि हजुर अब जस्तो श्रीमानको घरमा गइसकेपछि बुढो केटाकेटी कस्तो गर्नुहुन्थ्यो तपाईँको सासूले तपाईँलाई कस्तो गर्नुहुन्थ्यो त्यस्तै हो अब आफू पनि केटाकेटी अज्ञानी हुन्थ्यो अब त्यस्तै हो राम्रै गर्नुभयो त्यस्तै हो राम्रै भयो नि? ठिकै हो अनि आमा अब त्यो अलिक बुझ्ने हुनुभयो छोराछोरी पनि जन्मियो होला कतिजना तपाईँका छोराछोरी 9 जना जन्मेका थिए अहिले 4 जना छन् 9 जनामा 4 जना चाहिँ हुनुहुन्छ हजुर 4 जना 5 जना चाहिँ 5 जना गए 5 जना गए हजुर 7 दिनभित्रमा पो गयो सबैजना के भयो 7 दिनभित्रमा हजुर अनि त्यो एउटा दुःख लाग्दो एउटा चाहिँ एउटा होइन घटना घटेको रहेछ अनि त्यो फेरि 7 दिनमा गए नानीहरू अनि जेठमा नानीहरू गए कृष्ण अष्टमीको दिन त नानीको बुवा पनि जानुभयो ए तपाईँको श्रीमान पनि अष्टमीको दिन कृष्ण अष्टमीको दिन खस्नुभयो आमा लगभग तपाईँको अरू 5 जना सन्तान चाहिँ नि कतिको उमेर भएर कि जन्मिँदै गर्दा हो कि अलिकति ठुलो भएर हो 10-12 वर्षको 5 वर्षको 8 वर्षको 10-12 वर्ष 8 वर्ष 5 वर्ष यस्तो हुँदैखेरि उहाँहरू बित्नुभयो एउटी छोरी चाहिँ अलिक सानै भएकी हो हजुर छोराहरू चाहिँ ठुलै भएर स्कुल गएर पढ्न थालेको अहिले चाहिँ तपाईँसँग सन्तान 4 जना हुनुहुन्छ नि एउटा छोरो छ हजुर 3वटी छोरी छ 4 जना छन् ए अहिले उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ छोरो अहिले गुजरातमा छ गुजरातमा गुजरातको आर्मी छ ए हजुर हजुर नाति अस्ट्रेलियामा छ पढ्दैछ अच्छा अच्छा अनि छोरीहरू बिहे गरेर घर घरमा छन् घरमा हजुर अनि आमा अब यसरी एउटा 78-77 वर्षको उमेरमा हुनुहुँदो रहेछ अहिले होइन यसरी यो आश्रममा यहाँ आएर बस्नु भएको चाहिँ कति जति भयो 50 सालदेखि बसेको 50 सालदेखि चाहिँ यहाँ हुनुहुन्छ कति 18 वर्ष मन्दिरमा यसो बनायो बनायो त्यो आएको काम गर्ने भने त्यहाँदेखि गर्न पनि सक्नु छोडियो अनि यता आश्रम पनि गर्यो अनि आएर यता बसाउनु भयो अनि यहाँ अहिले आनन्दै छ राम्रो छ के छ आमा अब 50 सालदेखि यो धार्मिक क्षेत्र कोचियोम होइन कन्के नगरपालिका 4 अन्तर्गत यो श्रीकृष्ण प्रणामी मन्दिर जो एउटा छ यहाँनिर त्यहाँ बस्दै हुनुहुन्छ होइन र यसमा आश्रम पनि छ 50 सालदेखि यहाँ बसेको भन्नुभयो के छ आमा अनि आश्रममा हुनुहुन्छ यो उमेरमा होइन यहाँ अब खाना ओर्नको लागि चाहिँ के छ तपाईँलाई खाना गर्न पनि अब पुग्न आफूले गरिन्छ छोरीहरूले ल्याइदिन्छन् चामल हजुर अनि अब आफ्नो भत्ता पनि आउँछ यसो खर्चाल गर्न ग्यास किन्नलाई अनि अप्ठ्यारो छैन सजिलो छ राम्रो छ राम्रो एकदम राम्ररी बसेका छौँ छोरीहरूले चाहिँ तपाईँलाई के सक्यो त्यस्तो केही भयो भने उहाँहरूले लिएर आउनुहुन्छ छोरीहरूले माया गर्नु भएको छ नि अनि आमा अब यहाँ अरू अन्य कुराहरू के छ यहाँ आश्रममा बस्दा तपाईँलाई खुसी तपाईँलाई आनन्द लागेको छ नि आनन्द लागेको छ अब यसो पुग्नको बाहिरबाट ल्याइदिन्छन् के लुगा फाटेर पनि दिन्छन् कहिले चामल सामल ल्याइदिन्छन् बाहिरबाट हेरचाह गर्छन् हजुर अनि राम्रै छ अहिले आमा जस्तो तपाईँको छोरा छोरीहरूले ल्याउनुहुन्छ भन्नुभयो नि उहाँदेखिहरू अलावा अरू कोही त्यस्तो एउटा चाहिँ सहयोगी भावना भएका त्यस्ता मानिसहरू पनि यहाँ तपाईँहरूलाई आश्रममा भेट्न आएर केही कुराहरू दिएर जानुहुन्छ लुगा फाटा ल्याइदिनुहुन्छ यस्तो मुस्टीहरू के ल्याइदिनुहुन्छ खानेकुरा पनि ल्याइदिनुहुन्छ आइरहनुहुन्छ बाहिरबाट मान्छेहरू बाहिरबाट पनि आइरहनुहुन्छ आमा अब फेरि म त्यही तपाईँले त्यो तपाईँको जन्मघर चाहिँ कहाँनिर भन्नुभयो सङ्खुवा सभा हाम्रो गाउँको नाम चाहिँ देवटार भन्छे देवीटार भन्छ हजुर हजुर देवटार गाउँ इवा भन्थे तपाईँ यता माइतीपट्टिको चाहिँ कुन छोरी हुनुहुन्छ म त काइली थिएँ हामी सबै नै थियौँ हजुर म काइली थिएँ माइतीपट्टिको काइली छोरी नि आमा अहिले अब त्यो ठाउँको स्मरण गर्दा सम्झिँदा त्यो ठाउँ कस्तो थियो एक्चुअली भनिदिनुहोस् न तपाईँको माइती गाउँ माइती गाउँ त राम्रो थियो हामी बसेको ठाउँ छ नि एकदम चौडिलो परेको गोला काठमाडौँ जस्तो अलिकति थोरै भए पनि राम्रो मैदान ठाउँ थियो वरिपरि छिमेकी चाहिँ अब दाइलीको थिए घरहरू त्यसो थिए ठाउँ चाहिँ राम्रो थियो हाम्रो गेट पनि होइन अरू पनि होइन पछाड परेको ठाउँ थियो खेतीपाती चाहिँ अब हाम्रो अलिक अप्ठ्यारै थियो बसेको ठाउँ घर बसेको ठाउँ चाहिँ राम्रो थियो जस्तो खेतीपाती भन्नुभयो आमाले कि
त्यो खेतीपाती चाहिँ के त्यहाँ गर्नुपर्थ्यो, कस्तो गर्नुपर्थ्यो कामहरू चाहिँ? हामीले त धान रोप्थ्यौँ, मकै छर्थ्यौँ, अर्थात् केही त्यस्तो गमहरू लाउँदैन थियौँ। हजुर। अनि बारीको खेलाडी यसो सागसब्जी लगायो। आमा अनि त्यतिखेर यसो चप्पलहरू टेक्ने के थियो, पाउनुको तपाईँ? पाइन्छ हामीले नि मधेस आइकन हो। मधेस आइकन मात्रै चप्पल जुत्ता चप्पल लगाएको हो। चप्पल त धेरै पछिदेखि हजुर थिएन, उहाँ त जुत्ता चप्पल थिएन, धेरै जाडो हुन्थ्यो, पुसारो परेक हुन्थ्यो टेक्दाखेरि। बुढाले थाहा पाउँदैन थिएँ, हातबाट कपिन्थ्यो। भनेपछि त्यतिखेर जुत्ता चप्पल थिएन होइन, जाडो थियो धेरै, त्यस्ता समय पनि गुजार्नु भयो नि? जुत्ता चप्पल थिएन, कपडा पनि थिएन, हामीले साह्रै दुःख खपेको। कपडा पनि थिएन? एउटा कपडा अहिले लाग्यो भने अब वर्षसम्म चाहिँ एउटा मात्रै हो, खालि त्यति एउटाको भरमा? त्यति एउटाकै भरमा। आमा त्यतिखेर छोरी मान्छेले चाहिँ कस्तो कपडा लाउनु पर्थ्यो? खाडीका कपडा ठाडो भन्यौँ। हजुर, ठाडो यसो बाँधेर ठाडो जोडेर नि त अहिले लुङ्गी लगाएर जस्तो हजुर बेरेर लाउनु पर्थ्यो। अनि आमा अब यसो लिपपोतहरू गर्ने, यसो त्यो के गर्नुपर्ने, घरमा सघाउनु पर्ने कुराहरू त थियो नि त्यतिखेर? गर्नै पर्ने, माटो आगो लिप्नै पर्छ, रातो कमेरो माटोले लिप्नै पर्यो, रातो माटो लाउनु पर्यो, कमेरो लाउनु पर्यो, हजुर, अनि भत्की अनुसार लेख्नु पर्यो, त्यस्तै हो। अलिक त्यतिखेर अलिक शास्ति नै थियो नि त्यतिखेर, धेरै दुःख पनि अप्ठ्यारा पनि? अलिक शासनै थियो। हजुर, धेरै शासन थियो। हजुर, शासन चाहिँ बहुत थियो क्या त्यो बेलाको। हजुर, शासन हामीले जस्तो तपाईँ बिहे गरेर तपाईँको श्रीमानको घर जानुभयो होइन, अब अलिकति केटाकेटी अवस्थामा, त्यहाँबाट फेरि अलिकति ठुलो बुझ्ने हुँदै जानुभयो, त्यस पछाडि चाहिँ अब सासूले खटाएर दिने चामल खाना बनाउन पनि अलिकति लु यति गर्नु भन्ने एउटा हिसाबको मैले सुनेको थिएँ, त्यस्तै भोग्नुभयो आमाले? त्यस्तै भोगेको हामीले, त्यस्तै गर्नु चाहिँ। के गर्नुहुन्थ्यो सासूले, तपाईँको सासूले? यसो नुन भुटन खटाइदिने, चामल खटाइदिने, यति पकाउनु है आज भन्ने, त्यही अर्काले पकाइदिनु पर्ने, त्यस्तै थियो। अनि आमा सबैले खाइसके पछाडि चाहिँ अनि बुहारीले खाने अन्तिममा भन्ने पनि सुनेको थिएँ? हो त हो, सबैलाई खुवाइसक्यो, अनि भाँडामा रह्यो भने खायो, रहेन भने सामान थियो भने पकाएर पनि खायो, भ्याइयो भने नभए त्यो पनि त्यतिकै पकाएको खायो र सुत्यो त्यतिकै। सुत्न पनि म फेरि धन्दा घरको काम सकेर पनि पाइँदैन थियो अरे, यसो सासूका खुट्टामा तेल लाउनु पनि पर्थ्यो अरे नि? हो, सासूका गोडामा तेल लाउनु पर्ने, नलाएको थियो भने उनीहरूलाई लगाइदिनु पर्ने, अब जाडाको समयमा लुगा घोडा धोइदिनु पर्ने कपडामा। हजुर, पानी तताएर अनि सुत्यो, अनि एकछिनदेखि उठेर फेरि कुद्न जान्छ किन खाइहाल्नुपर्छ, देखि जाँदो पनि गर्नुपर्छ नि आमा? रातभरि नि कहाँ सुत्न पाइन्छ, यहाँ जस्तो सुत्न पाइँदैन। आमा अहिले तपाईँलाई नि यो 77-78 वर्षको उमेरमा हुनुहुन्छ, यो समय राम्रो लाग्यो कि तपाईँले बिताउनु भएको समय राम्रो लाग्यो? समय त अहिले कति हो कति राम्रो नै, तर हामी नै बित्न हाल्यौँ र बताउँ। समय अब पाएको हुँदै गयो नि। अनि के हो हजुर, अहिले राम्रो नि? अहिले राम्रो देख्न पाइयो, जसुकै कुरा खान पाइयो, लुगा लाउन पाइयो, तातो लुगा लाएर अहिले चलेको थिएन त्यतिखेर, गाडी खप्नु पर्थ्यो। अब अहिले चलेको मान्छेले दिन्छन्, हिजो नै सुरुबाट दिनुभयो, भनेको दिएको छ अस्ति, अनि पुर्ने दिन्छन् ल्याएर पछि कसैले अस्ति जमानाले पुर्ने ल्याएर दिलाउनु, त्यस्तै हुँदैछ यहाँ त लुगा फाटो। आमा अब यो आश्रममा हुनुहुन्छ कि? हजुर, यो आश्रममा नभएर आफ्नै परिवार आफ्नै सन्तानसँग एउटा बस्न पाउँदा र यो आश्रममा बस्दाको फरक त छ नि? फरक छ। आश्रम भनेको आश्रमै हो, गृहस्थी घर भनेको अब अलिक अलग्गै हो नि त। हामीले अब हामी त आश्रममा बस्ने बानी पनि भयो कि, अनि आश्रमै राम्रो फेरि सबैजना आउनुहुन्छ, भेटघाट हुन्छ, पढाउनु हुन्छ, परिवारको ध्यान गर्न पाइन्छ, स्कुल भेट्न पाइन्छ। अब गृहस्थी घरमा त्यस्तो छैन। फेरि मेरा घरमा अब त्यो घरमा त छैन,
पढाइ भएका छैनन्। हजुर, उहाँहरू प्रणामी सम्प्रदायको हुनुहुन्न तपाईँको छोराछोरी, त्यही भएर म यहाँ पनि आएँ। त्यसरी पनि मिलेन र त्यो हिसाबले पनि तपाईँ यो आश्रममा बसिरहनु भएको छ। जस्तो आमा, अब यहाँ यसो तपाईँ मैले त्यहाँनिर देखेँ यसो सेवा पूजा गर्ने होइन, कस्तो के गर्नुहुन्छ तपाईँ? बिहान कतिखेर उठेर अनि के नित्य कर्महरू के गर्नुहुन्छ तपाईँ? बिहान त 3 बजी त उठ्नै पर्छ, भ्याइँदैन त्यो भन्दा। 3 बजी नै उठ्नुहुन्छ बिहान? 3 बजी उठ्यो अनि अब नुहाइधुवाइ गऱ्यो, यसो टोइलेट बाथरुम गयो, रोटी गऱ्यो। हजुर। अनि लुगा सुगा लाँदा अलिक समय लाग्छ, अहिले लुगा धेरै छन्, लुगा लगाइरहनु पऱ्यो। हजुर। अनि आएर यसो लाजीलाई यसो सेवा पूजा गरेर यसो आरतीहरू गऱ्यो। अनि मन्दिर गयो, फेरि मन्दिर ठिक्क पुग्यो। त्यहाँ पनि गएर सेवा पूजा गर्नुहुन्छ? उहाँ चाहिँ अब मन्दिरमा आरती हुन्छ, आरती गर्छु, सेवा गर्ने पुजारी माता हुनुहुन्छ। माता हुनुहुन्छ त्यसको नि? अनि आरती यत्रो छानेको छ पुजारी माता बिराएको नै यसमा सबै उहाँले लिएको छ पुजारी माताले। भनेपछि आमा एक हिसाबले अब बनाएर चाहिँ अब आफै त खानु पर्यो होला नि होइन? आफै खाँदैछु अहिलेसम्म आफै सकिरहनु भएको? आफै खाँदैछु, बनाएर खान अलिक पर्छ हुन्छ नि, अब बनाएर त खाँदैछु। हजुर। ठिकै छ, भोकै बसिया छैन, खानेकुराले खाँचो छैन। खानेकुराले त्यस्तो यहाँ केही खाँचो गाह्रो अप्ठ्यारो केही छैन नि? केही खाँचो छैन, पुगिरहेछ अहिलेका दिनसम्म? पुगिराखेको छ। यो भण्डार हो कि राजीको, भण्डारमा कहिल्यै खाँचो पनि हुँदैन, भोकले पनि मरिँदैन। उहाँले खोपेको ओखरलाई कहिल्यै पनि खाली गर्नुहुन्न। कहीँबाट आज सब्जी छैन भनौँ भने ठिक्क बेलुका आइपुगे हुन्छ कतिखेर। अनि केही सक्यो भने सम्झना मात्रै हुन्छ, आज नास्ता सक्यो के खानु भन्नु भने एउटा केही त आइपुगेको छ, कोही न कोही आइपुग्नुहुन्छ दाताहरू नि। अब आमा जस्तो अब तपाईँ अलिकति भजनहरू पनि अथवा सङ्गीत त्यस्तो केही यसो गाइदिनुहुन्छ? जोरबत्ती जला मेरा दाजु, जोरबत्ती जला हमारे दाजु ने डोलैमा सर्दा, हमारे दाजु ने डोलैमा सर्दा शिरमा उर्फर मेरा दाजु, शिरमा उर्फर हमारे दाजुले सुनो नजाँदा, हमारे दाजुले नुहाउन जाँदा हातैमा झाडी काँधैमा साडी गङ्गै जलहर, हातैमा झाडी काँधैमा साडी हुन्छ आमा, अब सकि नसकी भए पनि एउटा सङ्गिनी चाहिँ गाइदिनु भयो। धेरै पुरानो जीवनमा भोग्नुभएका कुराहरू चाहिँ उहाँले एउटा सङ्गिनी मार्फत चाहिँ अब दाजु एउटा बहिनीको माया प्रेम भन्ने कुराहरू नि हामीलाई सुनाउनु भयो। त्यसको लागि आमालाई म आमाले सकि नसकी भए पनि यति सुनाइदिनु भएकोमा म मेरो तर्फबाट आमालाई धेरै धेरै धन्यवाद दिन्छु। अनि आमा, अब हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौँ। अब के लाग्छ त आमालाई यो आश्रममा बसिरहँदाखेरि? यहाँ एउटा भक्तिभाव गर्ने वातावरण भइरहेको छ होइन? एउटा 77-78 वर्षको उमेरमा हुनुहुन्छ आमा, सकि नसकी गर्दै हुनुहुन्छ। अब अन्तिममा तपाईँका आफ्ना सन्तति, तपाईँलाई चिन्ने जति पनि तपाईँसँग सम्बन्धित हुनुहुन्छ आफन्तहरू, एकचोटि उहाँहरूलाई सम्झिँदा र आशीर्वाद दिनुपर्दा के भन्नुहुन्छ त उहाँहरूलाई? हजुर। अब उनीहरू गाउँ हुन्छन् तर गृहस्थी घरमा मलाई जान मन छैन, यत्रो बसिहाल्यो। तपाईँका छोराछोरीले चाहिँ आमा त्यहाँ नबसौँ घर जाउँ भन्नुहुन्छ? भन्छ छोराले। हजुर। तर अब यहाँ बसी गयो, अब यति बसेपछि फेरि गृहस्थी घरमा किन जानु जस्तो लाग्छ, जान मन छैन मलाई। मन उता छोराछोरीको घरतिर अथवा उता आफ्नो त्यो ठाउँतिर फर्केन? अब फर्किँदैन? फर्किँदैन, परमात्मातिरै फर्किन्छ। उता जान मन चाहिँ पटक्कै छैन। अब त्यो हुने कुरा के हुन्छ, हामी जान्दैन कि, तर मन चाहिँ छैन। जाउँ भन्छ छोराले। आमा जो उतै घरमै बस्नुपर्छ भन्नुहुन्छ छोराले? बाँसबारीमा घर छ उहाँ। हजुर।
र भन्छ अहिले उनीहरू उहाँ गुजरातमा छन्। उसको अब 2 वर्षमा पेन्सन हुन्छ। अहिले पेन्सन नभएर उसले आउनु पाएको छैन। आउँदै गर्दै गर्छ, हाम्रो आउँछ भेट्न। अब अहिले पनि उतै छ, अलिक रोगी छ, उतै उपचार गर्नु सबै भयो। अनि जान मन छैन मलाई मर्न मन छ। मर्न गएको हो नि त माइको हो, मर्न गएको हो। अब यहीँ सबैजना हुनुहुन्छ, सुना साथीहरू हुनुहुन्छ, आउनुहुन्छ, बोलाउनुहुन्छ। अब उहाँ त बेसी घरमा त अब कोही पनि आउन आउँदैनन् पनि। आमा भनेपछि तपाईँ यो आश्रममा खुसी साथ बसिरहनु भएको छ? साथ बसेको छु। उता घर जान मन लाग्दैन, यहीँ बस्न, यहीँ मर्न पाए हुन्थ्यो भन्ने लाग्छ? मर्न चाहिँ यहीँ मरण भइदिए हुन्छ भने मेरो यति नै छ। सबै ध्यान दृष्टि मलाई थाहा सबै छ। हुन्छ आमा, आफ्ना कुराहरू राखिदिनु भएकोमा आमालाई म कार्यक्रम प्रस्तुता नारायण भेटवालको तर्फबाट फेरि पनि एकचोटि प्रणाम गर्न चाहेँ। र दर्शक महानुभावहरू, कार्यक्रम पुरानो कुरा हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा यसै समयमा आउने बाचा गर्दै र साथै मेरो युट्युब च्यानल छ, युट्युब च्यानलमा मलाई नारायण भिजुअल भनेर सर्च गर्नुभयो भने युट्युबमा मलाई भेट्नुहुन्छ। आशा छ यहाँले मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै अर्को साता यसै समयमा आउने बाचा गर्दै अहिलेलाई म कार्यक्रम प्रस्तुता नारायण भिजुअल यहाँहरू माझबाट बिदा माग्दछु। म यो सुरुङ्गा बाइजरा समिति यहाँ मन्दिरको अध्यक्ष हुँ। आज चाहिँ हाम्रो यो मन्दिरमा प्रेम भोज कार्यक्रम भइरहेछ। यहाँ वृद्ध माताहरू जसरी यहाँ बस्नुभएको छ, आफ्नो परिवारदेखि टाढा रहेर यहाँ बसिरहनु भएको छ, उहाँहरूलाई हामी छोराछोरी हौँ भनेर उहाँहरूलाई आज चाहिँ पिकनिक, मान्छेहरू बाहिर गएर कति बाहिर हामी पिकनिक खान्छौँ। हामीले चाहिँ यहाँ माताहरूसँग रमाएर प्रेम भोज, एकअर्कामा प्रेम बाँडेर हामी छौँ है हजुरहरूका लागि भनेर माताहरूलाई खुसी तुल्याउन र यहाँ भएको जति सबै साथीहरूलाई एकत्रित गर्नको लागि आज हामीले प्रेम भोज कार्यक्रम यहाँ राखेको हो। र यहाँ हाम्रो माईधाममा हजुरहरू पनि आइदिनु होला अरू खेपदेखि। र यसरी नै हामी पनि जान्छौँ, हजुरहरू पनि आइदिनु होला। यसरी वर्षमा हामीहरूले माता औँसीमा र यो अहिले यो पुसको अन्तिम शुक्रबार चाहिँ सुरुङ्गा पनि बन्द भएको कारणले जिल्लाबाट पनि सबैलाई बोलाएर हामीले यहाँ प्रेम भोज गर्न गइरहेका छौँ। र एकदम आनन्द आइरहेछ। माताहरू पनि खुसी हुनुहुन्छ, उहाँहरूकै छोराछोरी हौँ हामीहरू भनेर उहाँहरूलाई हामी छौँ माताहरू भनेर एकदम उहाँहरूसँग मिलेर हामीले प्रेम भोज गरिरहेछौँ। हुन्छ, हस्, धन्यवाद।